तपाईं हाम्रो दैनिकीमा कुनै न कुनै समस्या आइलागेको हुन्छ। हरेकसँग आफ्ना आफ्ना मौलिक समस्याहरू हुन्छन्। जिन्दगीमा यस्ता समस्याहरूले हाम्रो प्रगतिको बाटोमा अवरोध सिर्जना गरेका हुन्छन्। जिन्दगीमा आउने अनेक प्रकारका अवरोधहरूलाई कसरी अवसरमा बदल्न सकिन्छ भन्ने विषयमा प्रसिद्ध लेखक रायन होलिडेले एउटा किताब लेखेका छन्, द अब्स्ट्याकल इज द वे। यो किताबले हाम्रो जिन्दगीमा आइपर्ने जति पनि अवरोधहरू हुन्छन् ती अवरोधहरूलाई कसरी हटाउन सकिन्छ, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र त्यो अवरोधलाई कसरी अवसरमा बदल्न सकिन्छ भन्ने कुरा निकै सुन्दर तरिकाले उल्लेख गरेका छन्। यो किताब पढिसकेपछि मेरो आत्मविश्वास यति बढेर गएको छ कि मैले जिन्दगीमा जस्तो सुकै समस्या आए पनि त्यो समस्यालाई पार लाउन सक्छु, हरेक अवरोधहरूलाई अवसरमा बदल्न सक्छु। यो आत्मविश्वास मलाई जगाइदिएको छ यो किताबले। यो किताब 2014 प्रकाशित भएको हो। मैले अलिकति ढिलो गरी पढेँ। यो किताबबाट मैले सिकेका 5 निकै महत्त्वपूर्ण कुराहरू आज म तपाईँको सामु सेयर गर्न आएको छु। कृपया तपाईँ कतै पनि नगइकन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँले पनि धेरै कुरा सिक्न पाउनुहुन्छ। नमस्कार, यो हो सक्सेस सूत्र, म बिष्णु प्रभा सापकोटा। आउनुहोस् आज केही नयाँ कुरा सिकौँ। मैले रायन होलिडेको किताब द अब्स्ट्याकल इज द वेबाट सिकेको सबैभन्दा पहिलो र निकै महत्त्वपूर्ण कुरा हो समस्याहरूप्रति सकारात्मक र वस्तुगत धारणा बनाउनुहोस्। रायन होलिडेले जिन्दगीमा दुई प्रकारका अवरोधहरूको सामना गर्नुपर्छ भन्छन्। एउटा जुन अवरोधलाई हामीले समाधान गर्न सक्छौँ, समाधान निकाल्न सक्छौँ। अर्को यस्तो अवरोध जसलाई हामीले समाधान गर्न सक्दैनौँ, हाम्रो काबुभन्दा बाहिरको अवरोध हुन्छ, जस्तो कि भूकम्प होला, महामारी होला, बाढी पहिरो होला, अरू मान्छेले तपाईँप्रति बनाउने धारणाहरू होलान् जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ। पहिलो कुरा हामीले यो हाम्रो दिमागमा राख्नुपर्छ कि जिन्दगीमा जति पनि समस्या आइपर्छन् हाम्रो जिन्दगीमा, ती सबै समस्याको समाधान गर्न सकिँदैन। ती समस्याको मात्रै समाधान गर्न सकिन्छ जो हाम्रो काबुभित्र छन्। अर्को यसले के भन्छ भन्दाखेरि, हामी जब समस्या आइपर्छ अथवा अवरोध आइपर्छ त्यति बेलामा धेरै भावनामा बहकिन्छौँ। भावनामा बहकिँदा हामी समस्यालाई वस्तुगत तरिकाले बुझ्न सक्दैनौँ। कुनै समस्या मलाई पर्यो भने म त्योबाट हट बनाउँछु, तर त्यही समस्या साथीलाई पर्यो भने मैले बेस्ट सजेसन दिन सक्छु। यस्तो किन हुन्छ भन्दा, मलाई समस्या पर्दा म बढी भावुक हुन्छु, मेरो साथीलाई समस्या पर्दा म वस्तुगत भएर अथवा वैज्ञानिक भएर तथ्यपरक तरिकाले म सुझाव दिन्छु। त्यसैले कुनै पनि समस्यालाई बुझ्नको लागि हामीले मेरो समस्या अरूलाई पऱ्यो भने म कस्तो सुझाव दिन्थेँ भन्ने तरिकाले हेर्नु पऱ्यो। ती समस्याहरू टेम्पररी हुन्, यिनीहरूलाई हटाउन सकिन्छ भन्ने हुनु पऱ्यो। जुन समस्या मेरो बसमा छ त्यसको समाधान गर्न म योग्य छु भन्ने विश्वास हुनु पऱ्यो। त्यसैले सबैभन्दा पहिलो कुरा सकारात्मक र वस्तुगत धारणा बनाउनुपर्छ अवरोधहरूप्रति। यदि आफूले भएका समस्याहरूप्रति सकारात्मक र वस्तुगत धारणा नहुँदो हो त नेल्सन मण्डेला 27 जेलमा बसेर फेरि विजय प्राप्त गर्ने हैसियत बनाउँदैनथ्यो होला। धेरै मान्छेहरूले जिन्दगीमा आएका अवरोधहरूलाई अवसरमा यसरी बदलेका हुन्छन्, नम्बर एक। र नम्बर दुई, नहट बनाउनुहोस् भन्छ। अब कुनै अवरोध आयो जिन्दगीमा, पहिला तपाईँले सकारात्मक भएर सोच्नुभयो, वस्तुपरक तरिकाले त्यो समस्यालाई हेर्नुभयो, बुझ्नुभयो। अब दोस्रोमा नहट बनाउनुहोस्, डन्ट गेट प्यानिक भन्छ। नासाले वैज्ञानिकहरूलाई अन्तरिक्षमा पुर्याउँदाखेरि त्यो अन्तरिक्षमा पुग्ने वैज्ञानिकहरूलाई तालिम दिन्छ कि नहडबडाउन। यदि एकै सेकेन्ड दुई सेकेन्ड कोही हडबडायो भने उनीहरूको मृत्यु हुनसक्छ। त्यसैले लाइफमा जति पनि समस्या आउँछन् ती समस्याहरूसँग हामीले नहडबडाइकन, नडराइकन त्यसको सामना गर्नुपर्छ। यदि हामी प्यानिक भयौँ, डराउन थाल्यौँ भने हामीले त्यो समस्याको समाधान गर्न सक्दैनौँ, समस्या अझ विकराल हुँदै जान्छ। धेरै मान्छेहरू जिन्दगीमा कुनै पनि समस्या आउँदा अथवा अवरोध आउँदाखेरि त्यो अवरोधबाट भाग्ने प्रयास गर्छन्। त्यो अवरोधबाट तपाईँ भाग्नुभयो भने जिन्दगीभरि त्यसले के गरिरहेको हुन्छ, तपाईँलाई लखटिरहेको हुन्छ। त्यसैले जिन्दगीमा जति पनि समस्या आइपर्छन् ती समस्याहरूसँग नहट बढाउनुहोस्, त्यसको सामना गर्न तयार हुनुहोस्। यसले तपाईँलाई अझ बलियो, अझ शक्तिशाली बनाउँछ भन्छ। थोमस अल्वा एडिसनले जिन्दगीभरि मेहनत गरेर बनाएको आफ्नो कारखानामा आग लागि हुँदाको दिन छिमेकका सबै साथीहरूलाई बोलाएर के भनेका थिए भने, ल तपाईँको परिवारको साथीहरूलाई पनि बोलाएर यो आग लागि हेर्नुहोस्। जिन्दगीमा तपाईँले यदि ठुलो आगो लागेको देख्न पाउनुहुने छैन। सामान्य मान्छे भएको भए हडबडाउँथे, तर उहाँलाई के लाग्यो भने जल्नु त जलिसक्यो। अब त्यो म जति हडबडाए पनि, जति रोइकराई गरे पनि जलेको कुरा त फिर्ता आउँदैन,
मैले नयाँ तरिकाले सोच्नुपर्छ भन्ने तरिकाले उहाँले नहडबडाइकन त्यो समस्याको समाधान गरे. अर्को एक वर्षमा त्यो कम्पनीले थुप्रै मुनाफा गरेको कुरा यो किताबमा लेखिएको छ. भनेको जहिले पनि जिन्दगीमा आउने अवरोधहरूलाई सामना गर्न पहिला त्यसप्रति सकारात्मक धारणा बनाउने, वस्तुगत धारणा बनाउने, दोस्रो समस्या आइपर्दाखेरि नहडबडाउने, नआतिने, किनकि समस्याबाट भाग्न खोज्यो, अवरोधबाट भाग्न खोज्यो भने त्यसले झन् ठुलो समस्या अथवा झन् ठुलो अवरोध सिर्जना गर्छ. नम्बर तिन किताबमा के भनिएको छ भने समस्याको समाधान गर्न अर्थात् अवरोधहरूलाई छिचोल्नको लागि प्रक्रियामा ध्यान दिनुहोस्, कसैलाई दोष नलगाउनुहोस्. जुनसुकै समस्याको पनि समाधान गर्ने प्रक्रिया हुन्छ. तपाईँको अगाडि भएको समस्यालाई समाधान गर्नको लागि अहिले तत्काल तपाईँले के गर्न सक्नुहुन्छ, भोलि यसले सकारात्मक परिवर्तन ल्याउला नल्याउला, यो समाधान होला नहोला भन्नेतर्फ नलाग्नुहोस्. यसले के भन्छ भने जुनसुकै समस्याको पनि समाधान गर्नको लागि निश्चित प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरूको पालना गर्नुहोस्, ती प्रक्रियाहरूलाई अक्षरशः फलो गर्नुहोस्, प्रत्येक चरणको समस्यालाई समाधान गर्दै जानुहोस्, त्यो समस्या ठुलो हुँदैन भन्छ. यो किताबमा एउटा उदाहरण दिएको छ एथेन्सको महान वक्ता डेमोस्थेनिसले, जो चाहिँ अड्केर बोल्थे, भकभकाउँथे अथवा राम्ररी बोल्न जान्दैनथे, तिनले विभिन्न प्रोसेसहरूको फलो गरेर एक महान वक्ता बनेका थिए. अभ्यास गर्नको लागि बाहिर मन नडुलोस् भनेर उनले आधा केस मुण्डन गरेर आफ्नो घरभित्र आफूलाई थुनेर राखेर अभ्यास गरेका थिए. यदि अवरोधहरूलाई हामीले अवसरमा बदल्ने हो भने पहिला त्यो अवरोधप्रति सकारात्मक र वस्तुगत धारणा बनाउनु पर्यो, दोस्रो हडबडाउनु भएन, तेस्रो जहिले पनि त्यो अवरोधहरूलाई छिचोल्न अथवा त्यो समस्याको समाधान गर्नको निमित्त निश्चित प्रक्रियाहरू हुन्छन्, ती प्रक्रियाहरू पत्ता लगाउनु पर्यो र चरणबद्ध तरिकाले त्यो समस्याको समाधान गर्नु पर्यो. यो किताबबाट सिकेको चौथो महत्त्वपूर्ण कुरा हो खराब परिस्थितिको सामना गर्न तयार रहनुहोस्. एउटा ब्युटिफुल सेन्टेन्स यो किताबमा लेखिएको छ, होप फर द बेस्ट प्रिपेयर फर द वर्स्ट, अर्थात् एकदम उत्तम नतिजा प्राप्त हुन्छ भन्ने कुराको आशा गर्नुहोस् तर खराब परिस्थितिको सामना गर्न तयार हुनुहोस्. कुनै पनि अवरोधले, कुनै पनि समस्याले जिन्दगीमा खराब नतिजा पनि ल्याउन सक्छ. सधैँ हामीले सोचे जस्तो हुँदैन, सबै कुरा हामीले सम्झे जस्तो हुँदैन, सबै कुरा हामीले चाहे जस्तो हुँदैन. खराब परिस्थितिको सामना गर्नुहोस् भन्ने सन्दर्भमा किताबमा गेरी क्लेनको एउटा निर्णय गर्ने तरिका छ, टेक्निक, जसलाई प्रिमोर्टम भनिन्छ. मान्छे मर्दाखेरि मरिसकेपछि पोस्टमोर्टम गरिन्छ, तर प्रिमोर्टम डिसिजन मेकिङ टेक्निकको बारेमा किताबमा उल्लेख गरिएको छ. त्यसको अर्थ के हो भने त्यो कुनै पनि समस्यालाई, कुनै पनि अवरोधहरूलाई पहिल्यै चिरफार गर्ने कि यसले के नतिजा ल्याउन सक्छ, भोलि कुन कुन तहसम्मको खराबी, कुन कुन तहसम्मको अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ, मैले हारेँ भने कति कुरा गुमाउनु पर्ला, मैले जितेँ भने कति पाउँछु, त छुट्टै कुरा भइहाल्यो, म हारेँ भने के कुरा गुमाउँछु भन्ने कुरा जानेर यदि तपाईँ लडाइँको लागि अथवा त्यो अवरोधलाई छिचोल्न, समस्यालाई समाधान गर्नतर्फ लाग्नुभयो भने तपाईँले जहिले पनि जित्नुहुन्छ भन्छ किताबले. नम्बर 4 रायन होल्डेको किताब द अब्स्ट्याकल इज द वेबाट मैले सिकेको 5 कुरा हो जिन्दगीमा आइपर्ने अवरोधहरूको कमजोरी पत्ता लगाउनुहोस् र त्यो कमजोरीलाई अवरोधको विरुद्धै प्रयोग गर्नुहोस्. यो किताबमा ब्युटिफुल तरिकाले के लेखिएको छ भने हरेक अवरोधको केही न केही कमजोरी हुन्छ. जति ठुलो समस्या हुन्छ, जति ठुलो अवरोधहरू हुन्छ, तिनीहरूको कमजोरी पनि त्यति नै ठुलो हुन्छ. जस्तो किताबमा एउटा इक्जाम्पल दिएको छ, धेरै मान्छेले के भन्छन् भने महात्मा गान्धीले अङ्ग्रेज साम्राज्यसँग लडेर भारतलाई स्वतन्त्र बनाए, त्यस्तो होइन. खासमा हो चाहिँ के भन्दा अङ्ग्रेज साम्राज्य महात्मा गान्धीसँग लडेर हारेर इन्डियाले स्वतन्त्रता प्राप्त गर्यो. महात्मा गान्धीले अङ्ग्रेज साम्राज्यसँग लड्नको लागि उनीसँग सेना थिएन, हतियार थिएन, तर उनलाई के थाहा थियो भने उनीहरूलाई विरोध गरेको मन पर्दैन, जनता जागेको मन पर्दैन, उनीहरू आफ्नो रिस पोख्छन्, आफ्नो शक्ति खर्च गर्छन् त्यसमा, र त्यो शक्ति खर्च गर्दा बिस्तारै जनता जागरुक हुन जान्छन् भनेर उनले आफूले साना साना क्रियाकलापहरू, साना साना कार्यक्रमहरू जसले ब्रिटिस साम्राज्यको कानुनहरूलाई अवरोध गर्ने, अवज्ञा गर्ने, जसले गर्दा उनीहरूको रिस बढेर जाओस्, उनीहरू एट्याक गर्न आउन् अथवा उनीहरूको शक्ति नाश हुँदै जाओस् भन्ने तरिकाले उहाँले जहिले पनि ब्रिटिस एम्पायरको कमजोरीलाई पत्ता लगाएर त्यो कमजोरीलाई उनीहरूको विरुद्ध उपयोग गर्नुभयो. यसरी यो किताबबाट मैले सिकेका 5 कुराहरू, नम्बर 1 समस्यालाई वस्तुगत भएर बुझ्नुहोस्, सकारात्मक धारणा बनाएर बुझ्नुहोस्, नम्बर 2 नहडबडाउनुहोस्, नम्बर 3 जति पनि समस्याहरू छन् ती समस्याहरूलाई प्रक्रियागत रूपमा समाधान गर्नतर्फ लाग्नुहोस्, नम्बर 4
जहिले पनि समस्याको समाधान गर्दा त्यसको खराब परिस्थितिको सामना गर्न तयार हुनुस् र नम्बर 5 अवरोधहरुका कमजोरी पत्ता लगाउनुस् र त्यसलाई त्यसको विरुद्ध उपयोग गर्नुस् त्यति गर्नुभयो भने जिन्दगीमा जस्तो सुकै अवरोध आए पनि त्यो अवरोधलाई हटाउन सक्छौ समस्याको समाधान गर्न सक्छौ र अघि बढ्न सक्छौ अवरोधलाई अवसरमा बदल्न सक्छौ भन्छ किताबले एकदमै राम्रो छ किताब छोटो किताब पनि छ एक बसाइमा सकिन्छ मैले पढ्दा एकदमै राम्रो लाग्यो यो मैले तपाईलाई किताबबाट मैले सिकेको कुरा मात्र शेयर गरेको किताब पढ्नु होला किताब जस्तो असल साथीहरुको कुनै पनि हुँदैन यहाँहरु सबैलाई यो भिडियो हेल्प गर्नु भएकोमा धेरै धेरै धन्यवाद अर्को दिन तपाई र मेरो भेट फेरि हुनेछ तबसम्मको लागि सफलताका रंगहरुले यहाँहरुको जीवनमा खुशीको इन्द्रेणी पोती रहोस् फेरि भेटौँला नमस्कार